नमस्ते। आज हामी कलश, दियो, ठुलो दियो र सानो दियोलाई कलर गर्ने तरिका सिक्न गइरहेका छौँ। यसको लागि चाहिने सामानहरू सबभन्दा पहिला कलश, त्यसपछि दियो, त्यसपछि मैले फेभिक्रिल एक्रिलिक कलर युज गरेको छु। यो कलर चाहिँ पर्मानेन्ट कलर हो अनि एकदम राम्रो पनि छ अनि यो पटमा पनि गर्दाखेरि यसले राम्रो इफेक्ट दिन्छ, त्यही भएर म यो कलर युज गर्न गइरहेको छु। अनि यसलाई चाहिँ हामी सुरुमा म चाहिँ दियो डेकोरेसनबाट सुरु गर्दैछु। यसमा चाहिँ डाइरेक्ट यो कलरलाई नै बाँकी राखेर गर्दा पनि हुन्छ अथवा यो कलरमा कुनै एउटा कलर एउटा कोट गरेर त्यसमाथि डिफ्रेन्ट डिजाइन्स प्याटर्नहरू पनि बनाउन सकिन्छ। यसमा दुईवटा तरिका छ। म चाहिँ पहिला यसमा फ्ल्याट गरेर कुनै एउटा कलर लगाउँछु अनि त्यो कलर लगाएर सुक्नु दिने अनि त्यसपछि मात्र हामीले अर्को डिजाइन प्याटर्नहरू बनाउन सक्छौँ। त्यही भएर हामीले यो कलरलाई चाहिँ मैले डाइरेक्ट युज गरेछु। प्यालेटमा फिटेर युज गर्दा पनि हुन्छ अथवा यो कलर मात्र प्योर कलर लाउनु भएर यो कलरलाई चाहिँ डाइरेक्टै पहिला युज गरेको छु। यो कलर युज गर्दाखेरि तपाईँहरूले फ्ल्याट ब्रसले अथवा राउन्ड ब्रसले कुन चाहिँ सजिलो हुन्छ त्यो ब्रस युज गर्नुहोला। त्यही नै ब्रस युज गर्नुपर्छ भन्ने छैन। धेरै कलरहरू भयो भने चाहिँ यसरी ब्रसले बिस्तारै निकाल्न पनि सक्नुहुन्छ। धेरै कलर राख्यो भने चाहिँ सुक्न पनि एकदम टाइम लाग्छ। त्यही भएर हामीले ड्राई हिसाबले नै गरौँ, अलिकति ड्राई देखिने गरेर गरौँ। अहिले चाहिँ हामीले फ्रन्टबाट मात्र कलर गरेर फ्रन्टको मात्र गर्ने भएको भएर मैले फ्रन्टमा मात्र कलर राखेको छु। बढी भएको कलरलाई चाहिँ यसरी बिस्तारै निकाल्न सकिन्छ यसरी। अनि यसलाई एकछिन सुक्नको लागि राखिदिनुपर्छ। डाइरेक्ट यसमा चाहिँ कुनै कलर अर्को कलर चलायो भने चाहिँ यो कलर मर्ज भएर यो कलर मिक्स हुन्छ अनि राम्रो इफेक्ट आउँदैन। त्यही भएको भएर हामीले यो कलरलाई नै पहिला एउटा सर्टेन कुनै एउटा कलर लगाएर एकछिन यसलाई सुक्नको लागि छोडिदिनुपर्छ। अनि त्यतिन्जेलसम्म हामीले अर्को सानो दियो पनि गर्ने हो भने सानो दियोमा पनि एउटा सर्टेन कुनै कलर युज गर्न सक्छौँ। अनि यो कलरको लागि हामीले पहिला यसमा मैले पानी युज गरेको छुइनँ, डाइरेक्टै कलर नै युज गरेको छु। यसमा पानी युज गऱ्यो भने यसलाई फेरि सुक्नलाई पनि अलिक धेरै टाइम लाग्छ। त्यही भएको भएर मैले डाइरेक्टै कलर मात्र युज गरेको छु। अनि यो कलर मात्र डाइरेक्टै युज गर्दाखेरि चाहिँ अलिक चाँडै सुक्ने सम्भावना हुन्छ। त्यही भएर अलिक बाक्लो गरेर नै लगाउनु पर्ने हुन्छ। ट्रान्सप्यारेन्ट गरेर लाउनु हुँदैन। अलिकति बाक्लो गरेर लगायो भने चाहिँ यो कलर पनि इफेक्ट पनि चम्किलो देखिन्छ। पानी युज गऱ्यो भने चाहिँ पानीले गरेर फिक्का देखिन्छ यो कलर। त्यही भएर हामीले यसलाई डाइरेक्टली पानी युज नगरिकन नै हामीले युज गर्न सक्छौँ। अब यसलाई चाहिँ मलाई पछाडिबाट पनि गर्न मन लाग्यो, त्यही भएर पछाडि पनि हामीले बिस्तारै पल्टाउँदै बिस्तारै समाउँदै गर्नुपर्ने हुन्छ। यो कलर यसरी गर्दाखेरि हातमा पनि लाग्न सक्छ। हातमा लागे पनि डोन्ट वरी, यो जान्छ। बिस्तारै समातेर एकसम्म समातेर बिस्तारै गर्नुहुन्छ। यो यसरी यसलाई एकछिन सुक्नको लागि छोड्दिनु यसरी। त्यसपछि अब कलशको लागि यही कलरहरू युज गर्न पनि सक्नुहुन्छ अथवा डिफ्रेन्ट कलर पनि युज गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म फरक कलरहरू यो राउन्डमा चाहिँ एउटा कलर, यसपछि यहाँ अर्को कलर, यहाँ अर्को कलर पनि गर्न सक्छौँ। यो फ्रन्टमा भएको भएर यो चाहिँ येल्लो कलर नै मलाई इफेक्टिभ लाग्यो, राम्रो लाग्छ जस्तो लाग्यो। त्यही भएर मैले येल्लो कलर नै फ्रन्टको पेजमा येल्लो कलर लगाउँदैछु। हामीले जतिसम्म देखिन्छ त्यतिसम्म लाउन सक्छौँ। यस्तो भ्यूबाट हेर्दाखेरि यसरी लाउँदै जाउँ। यसरी ड्राई गरेर लाउनु पर्ने हुन्छ। ड्राई गरेर लाएन भने हामीलाई सुक्न एकदमै टाइम लाग्छ। त्यही भएर अहिले लाउँदा सुकिसक्यो। सकेसम्म यसो ड्राई नै गरेर लाउँदाखेरि चाहिँ बेटर हुन्छ। अब यति लाइनसम्म भयो। अनि योभन्दा तल चाहिँ हामीले अर्को कुनै कलर युज गर्न सक्छौँ।
अब म ओरेन्ज कलर नै युज गरेर भएर ओरेन्ज नै युज गर्दैछु। यसरी घोलेर बिस्तारै योभन्दा यो लाइनसम्म मात्र हामीले ओरेन्ज कलर लाउने हो। त्यही भएको र यो कलरलाई चाहिँ बिस्तारै हामीले ह्यान्डलको बिस्तारै गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलिक छिटो छिटो गर्दैछु, तपाईँहरूले अब बिस्तारै गर्न सक्नुहुन्छ। धेरै छिटो छिटो पनि गर्नु पर्दैन। एकैचोटि 3वटामा गर्न गइरहेको भएर अलिक छिटो छिटो गरिरहेको छु। यसरी यो लाइनभन्दा तल चाहिँ नजमाले, यो लाइनमा चाहिँ अर्कै कलर गरौँ। यसरी यो लाइनभन्दा तल नआउनु भएको भएर हामीले बिस्तारै कति फिनिसिङ चाहिन्छ भने यहाँनिर सपोज यस्तो बिस्तारै कता कता पुगेको छैन यसरी घुमाएर हेर्दै गरौँ। कति पुगेको छ छैन यसरी फेरि रिपिट गरिदिने। यसरी फिनिसिङ गरेर अन्य दुई अब म योभन्दा तल चाहिँ यो कलर मैले पिङ्क कलर गर्न गइरहेको छु। यसरी यो कलर यसमा व्हाइट अलिकति मिक्स गऱ्यो भने अलिकति चम्किलो देखिन्छ होला। मैले मिक्स गरिनँ। यसमा चाहिँ पिङ्क कलर सकेसम्म यो दुईवटा यो लाइनभन्दा माथि नपठाउने सोचिरहेको छु। त्यही भएर माथि चाहिँ बिस्तारै अब यसमा कम्प्लिटली पिङ्क कलर गर्न मन छ भने पिङ्क कलर कम्प्लिटली पिङ्क गर्दा पनि हुन्छ। यसरी म यो लाइनसम्म गर्दैछु पिङ्क। पिङ्क नै कलर गर्नुपर्छ भन्ने छैन, तपाईँहरूलाई जुन चाहिँ कलर मनपर्छ त्यही अनुसार नै गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले पिङ्क कलर युज गर्दैछु। यो माटोको भाँडामा यो कलर तुरुन्तै सुक्ने रहेछ। सुक्ने भएर पनि सजिलो पनि छ। त्यही भएर यो फेभिक्रिल कलर चाहिँ यो पर्मानेन्ट कलर पनि हो। अनि यो कलर गर्न सजिलो पनि छ अनि इफेक्ट पनि राम्रो आउँछ यसले। यसरी अब कतै डबल देखिन्छ भने ब्रसले बिस्तारै फिनिसिङ गर्दै जाने। यसरी बढी भएको कलरहरू चाहिँ यसरी ब्रसले फिनिसिङ गर्दै जान्छ। यसरी कतै धेरै कलर देखिन्छ भने बिस्तारै ब्रसले यसरी निकाल्दै जानु। अब यो ठाउँमा नसुकेको भएर हामीले यो ठाउँमा चाहिँ एकछिन छोडिदिउँ। यो ठाउँमा चाहिँ लास्टमा गरौँ अहिले हामी। यो तिनवटा चाहिँ सुक्नको लागि एकछिन छोडिदिउँ। अब यो सबभन्दा पहिला गरेको यो दियोमा लगभग सुकि नै सक्यो, हातमा पनि लागेको छैन। अब यसमा हामी बिस्तारै सिम्पली फर्ममा डिजाइन गर्न सक्छौँ। अब यो ओरेन्ज कलर भएको भएर ओरेन्जमा कुन चाहिँ कलर खोलिन्छ त्यो कलर चाहिँ हामीले डिजाइन अथवा प्याटर्नहरू बनाउनलाई युज गर्नु मिल्छ। यो कलरमा येलो कलर खुल्छ जस्तो लाग्यो मलाई। येलो कलरले ट्राई फर्स्ट है, येलो कलर चाहिँ ट्राई गरेर हेरौँ। येलो कलरबाट डिजाइन एक्चुअली बनाएर हेरौँ। हो यो येलो कलर अलिकति खुलेको छ। त्यो भएको भएर हामीले येलो कलर नै पहिला सुरु गरौँ। येलो कलर यो सेन्टर लाइन गरौँ। अब येलो पछि पिङ्क पनि खुल्छ होला। यो कलर चाहिँ तपाईँले
सिम्पली फर्ममा पनि गर्न सक्नुहुन्छ। एकदम सिम्पल डिजाइन गरेको छु। अब यस्तो नसुक्यो भने यसरी मर्ज हुन्छ, त्यही भएर सुकेपछि गर्नुपर्ने हुन्छ। अब यसपछि यसमा व्हाइटले पनि हल्का व्हाइट पनि डिजाइन गर्ने, हेरौँ व्हाइट पनि फुल्छ होला यो कलर। अब यहाँ पनि अब केही डिजाइन गर्नु मन लाग्छ भने व्हाइटमा मिक्स गरेर लाइट पिङ्क पनि बनाउन सक्नुहुन्छ। अब भित्रको भयो, यो बाहिरको पनि डिजाइन गर्न मन छ भने बाहिर पनि सिम्पली फर्ममा आफूलाई जस्तो डिजाइन आउँछ त्यस्तै डिजाइन गरे हुन्छ। यस्तै गर्नुपर्छ भन्ने छैन। सिम्पली फर्ममा आफ्नो हात जुन फर्ममा बस्छ त्यही अनुसार डिजाइन गर्ने। एकदम केयरफुल भएर डिजाइन्सहरू गर्नुपर्ने हुन्छ। एकदमै सिम्पली फर्ममा यसरी यो बाहिर भयो। अब यहाँ तलपट्टि पनि गर्न मन छ भने तलपट्टि पनि कतै डिजाइन गर्न मन छ भने गर्दा हुन्छ। यसरी सिम्पली फर्ममा यति भयो। अब भित्र पनि अझै डिजाइन एड गर्न मन लाग्छ भने अझै गर्दा पनि हुन्छ। अब यति मात्र गर्दाखेरि पनि बाहिरको मात्र देखियो, यसमा भित्री फर्ममा यहाँ यसमा पनि गर्न मिल्छ। अब यो सुकेको छैन, त्यसलाई यसरी राख्नुपर्छ। अब यो चाहिँ यस्तो ट्रान्सप्यारेन्ट देखेको यो खासै राम्रो देखिँदैन, त्यही भएर यसलाई म रिपिट गर्दैछु। येल्लो कलरले अलिक बाक्लो गरेर डबल लेयर गरिदियो भने चाहिँ यसको राम्रो देखिन्छ। त्यही भएर म डबल लेयर गर्दैछु। यसलाई चाहिँ देखिन्दैछ। म यसलाई सुक्न दिउँ। देखिन्जेलसम्म अब यो सुकिसकेको छ लगभग। यसलाई चाहिँ हामीले डिजाइन गर्न सक्छौँ। अब यसलाई कस्तो खाले डिजाइन गर्नु मन लाग्छ, यसमा कुन कलर फुल्छ त्यही अनुसार हामीले गर्छौँ। अब हामी रेड कलरले सिम्पली रूपमा डिजाइन गर्न ट्राई गरौँ। एकदम सिम्पल फर्ममा जस्ट डट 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 मात्र गर्दा पनि हुन्छ।
भित्रपट्टिबाट गरेँ यो अब बाहिरपट्टि पनि अब यो समाउँदा चाहिँ एकदम केयरफुल भएर समाउनु पर्ने हुन्छ। अब हामीले भर्खर जहाँ डिजाइन गऱ्यो त्यही ठाउँमा समात्यो भने बिग्रिने सम्भावना हुन्छ। त्यही भएको भएर हामीले चाहिँ एकदम केयरफुल भएर समाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भयो सेन्टरमा तपाईँले यो येल्लो सोच्छ होला येल्लो यसरी सुकेको छ भने यहाँ मिक्स हुने सम्भावना हुन्छ। त्यही भएर यो येल्लो माथिबाट लगाइदिनु सक्छ। यसरी भयो। अब डिजाइन गर्न मन लाग्छ भने गरे पनि भयो, नभए सिम्पली कमाइदिनु गरे पनि भयो। यहाँनिर अब यो डिजाइन गर्न मन छ अथवा यसको ब्रान्चेसहरू यसरी जोइन गर्न सक्छौँ ग्रिन कलरले। लाइट ग्रिनले ब्रान्चेसहरूलाई यसो लहरा जस्तो बनाउनु मन छ भने अथवा यस्तो गरेर समात्यो भने सजिलो हुन्छ जस्तो लाग्यो। यसरी समातेर यसको अनि यसको लिफ पनि बनाउनु मन छ भने अब बाँकी यो ठाउँलाई पनि हामी कलर गरौँ। यो ठाउँलाई पनि कलर गऱ्यो भने यसलाई
यसलाई डिजाइन गर्न थालौँ। यसको म फ्रन्टमा मात्र गर्दैछु। यो अलिकति सुकेको रहन्छ, मिक्स हुँदैन आयो कलर। सुकेको रहन्छ, एकछिन यसलाई सुक्न पनि दिनुपर्छ जस्तो लाग्यो। तिनजना त्योभन्दा अगाडि हामी यसलाई नै गरौँ। ग्रीन कलरले यो लगभग रेडी भयो। यसमा पनि अब यहाँनिर येलो मिक्स भएको भएर यसलाई माथिबाट फेरि अलिकति येलो लगाइदिन सक्छौँ यसमा। व्हाइट लिएर लगभग यो दियो चाहिँ रेडी भयो। यसरी अब योभन्दा अझ डिजाइन गर्न मन लाग्छ भने गरे पनि हुन्छ, नभए यति नै, यतिको पनि राम्रो देखिरहेछ। त्यसपछि अब यो पनि सुकेको छैन, अब यसमा चाहिँ हामीले गर्दै जाऊँ।
भित्रको अब हामीले बिस्तारै लिफ पातहरू यो फुलको अब यसको चारतिर मात्र हामीले लिफ बनाइदिउँ यसलाई सिम्पली फर्ममा ठिकै सिम्पली फर्ममा मात्र मैले सिकाएको छु हैन योभन्दा बेसी अब तपाईले यहाँ डिजाइन्सहरु अझै गर्न मन छ भने डिजाइन गर्न सक्नुहुन्छ म रेड कलरले फिनिशिङ गर्न लाग्दैछु अन्तिमतिर यहाँ वरिपरि पनि डिजाइन गर्न मन लाग्छ भने पोइन्टमा जोइन गरे पनि हुन्छ नगरे पनि हुन्छ यो चोइस यसलाई एकछिन सुकिसकेपछि यसको बीचमा पनि ट्याग डिजाइन्सहरु गर्न पनि सक्नुहुन्छ अथवा यतिकै कम्प्लिट पनि गर्न सक्नुहुन्छ यसलाई कति थोरै हाइलाइट भयो यसरी अब यो पनि लगभग सकियो अब यो पनि अब यहाँ डिजाइन्स गर्न मन छ भने गर्दा पनि हुन्छ अब यहाँनिर कुनै एउटा डिजाइन गरेर देखाउँदै छु म यसमा यो ओरेन्ज कलर भएको भएर ओरेन्ज कलरमा कुन कलर फुल छ त्यही अनुसार हुन्छ यसरी इन्कम्प्लिट छ भने फिनिशिङ गर्न मिल्यो यो अब हरियो पार्टमा डिजाइन्सहरु गर्दैछु
डिजाइन यति मात्र गरे पनि भयो। यति कम्प्लिट। अब यहाँ पनि डिजाइन केही गर्न मन लाग्छ भने गरे पनि हुन्छ अथवा यतिकै पनि ठिकै छ। यतिकै पनि। थ्याङ्क यू फर वाचिङ। आई होप तपाईँहरू सबैजनाले इन्जोय गर्नुभयो होला र केही कुरा सिक्नुभयो होला। तपाईँहरूले अब राम्ररी यसरी कुनै एउटा कलश अथवा दियो कुनै एउटा डिजाइन गरेर अनि आफूले घरमा डेकोरेसन गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।